पानी खाँदाखेरि पनि हात थत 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 कामिरहेको थियो होइन, जस कपडा पनि चेन्ज भयो नि मेरो त है, यिनको त भयो क्या अब हाम्रो साथी बिरामी हुनुभयो, उहाँलाई हेलिकप्टरबाट हामीले रेस्क्यु गर्नुपर्ने अवस्था आयो। अब यो भिडियो रिलिज भएको पर्सिपल्ट तपाईँले न्युज हेर्नुभयो कि, मैले सेयर गरेको थिएँ, मुगुमा चाहिँ एकजना महिला दिदी बित्नु भयो हेलिकप्टर टाइममा नपुग्दाखेरि। अब मान्छे मर रुनु भयो उहाँ पनि, अब हामी चाहिँ आँसु मात्रै झरेको थियौँ, भित्र त रोइरहेको थियौँ। भनेपछि यो एउटा कस्तो भयो भने, हामीले त्यहाँको परिवेशलाई भिडियोमा देखाउनलाई गएको हो, तर हामी आफै त्योबाट पीडित भयौँ। नेताहरूले बोल्ने चिज एकातिर होला, रेलको सपना देखाइरहेछ, रकेटको सपना होला, तर त्यहाँ एउटा बाटो पुगेको छैन, सिटामोल पुगेको छैन। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपाडी टिभी। सिनेपाडी टिभीको साथमा छु म सुषमा कार्की। आजभोलि धेरै नै म्युजिक भिडियोहरू बनिएको छ र धेरै नै म्युजिक भिडियो चाहिँ सार्वजनिक पनि भइरहेको छ, र कतिवटा गीतले चाहिँ राम्रो रेस्पोन्स कमाइरहेको छ भने कतिवटा म्युजिक भिडियो त आयो गयो पत्तै नै छैन। र यसै क्रममा केही दिन अगाडि मात्र बजारमा आएको गीत हो रेलको बाटो, जुन यो गीतलाई हामीले ट्रेन्डिङको लिस्टमा पनि देख्न सक्छौँ। मेरो पोइन्ट अफ भ्यू अलिकति सेयर गर्छु, मलाई चाहिँ एकदमै हुन्छ नि मन परेको, हुन्छ नि उहाँले गर्नुभएको काम, जुन चाहिँ हुन्छ नि हुम्ला जस्तो ठाउँमा कति ठाउँमा हुन्छ नि बाटो पनि पुगेको छैन। हामी काठमाडौँमा बसेका छौँ, यहाँ त हामी एकदमै हुन्छ नि बाटोघाटोदेखि लिएर सबै कुराको फेसिलिटी पाइरहेका छौँ भने, त्यहाँको मान्छेहरूले चाहिँ के कुरा भोग्नु परेको छ, ती कुरा चाहिँ यो म्युजिक भिडियोमा हामीले एकदम मजाले देख्न सक्छौँ। र त्यहाँको रियल लाइफलाई उहाँले रियलमा चाहिँ हुन्छ नि कैद गर्नुभएको छ, जुन कुरा एकदमै राम्रो छ। र कमेन्टहरू पनि मैले पढेको थिएँ, एकदमै राम्रो रेस्पोन्स कमाउनु भएको छ। र आज हामीसँग यसै गीतको कलाकारहरू हुनुहुन्छ, उहाँले त्यहाँ गर्नुभएको दुःख पक्कै पनि म्युजिक भिडियो हेरिसकेपछि, तपाईँले बिहान द स्किन उहाँले राख्नुभएको भिडियो हेर्नुभयो होला, जुन भिडियोले अलिकति भए पनि जो कोही पनि मन चाहिँ छुएको होला। र आज हामीसँग हुनुहुन्छ कलाकार चिरञ्जीवी सापकोटाजी हुन्छ, उहाँ आरजे पनि हुनुहुन्छ, उहाँको भोइस कतिजनाले रेडियोमा सुन्नु पनि भएको होला। अहिले चाहिँ उहाँ एकदम मोडलिङ क्षेत्रमा चाहिँ व्यस्त हुनुहुन्छ, र हामीसँग हुनुहुन्छ सरस्वती खत्रीजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई सिनेपाडी टिममा स्वागत गरिहालौँ। स्वागत छ दुवैजनालाई, धन्यवाद। सुषमाजी सन्चै हुनुहुन्छ? ठिक छ। त्यहाँको ह्याङ अहिलेसम्म छ कि के छ? अलिअलि त्यो ह्याङ अझै छुटेको छैन, छुटेको छैन। हाम्रो सरस्वतीजीलाई मलाई पनि त्यस्तै हो, दुवैजनालाई म भन्दा अलिक ठिक छु। ठिक छ। र भिडियो एकदमै सिम्पल राम्रो, त्यहाँ मान्छेले जे कुरा भोग्नु परेको छ त्यो कुरालाई तपाईँहरूले ल्याउनु भएको छ, एकदमै रमाइलो कुरा हुनेछ आज। सो भिडियोको बारेमा अलिकति भनिदिनु, यो कन्सेप्ट हुन्छ नि लाइक शब्द त एकदम राम्रो छ गीतको, र हामीसँग डिरेक्टरजी आज हुनु न, डिरेक्टरजीसँग यति धेरै कुरा गर्नु थियो मलाई, सो आज केही कारणले गर्दा उहाँ आउनु भएन। सो तपाईँ भनिदिनुहोस् न यो भिडियोको बारेमा। खास गरी कर्णालीको विषय त्यति धेरै मिडियामा आइरहेको हुँदैन, खास गरी अझ म्युजिक भिडियोमा। जस्तो योभन्दा अगाडि केही फिल्महरू बनेका थिए, जस्तो लगभग म जन्मिन टाइममै होला, क्याराबान भन्ने जो हलिउड मुभी छ, त्यो हलिउड मुभी चाहिँ बनेको थियो कर्णालीकै स्टोरी बेसमा रहेर। त्यस पछाडि नमस्ते डोल्पा हाम्रो विमल डाङ्गी दाईको फिल्म बनेको थियो, त्यस पछाडि अर्को के अरे कालोपोथी मेनबहादुर भामको त्यो फिल्मले पनि अब चौतर्फी चर्चा पाएको थियो। म्युजिक भिडियोको हिसाबले चाहिँ त्यहाँकै एकदम प्योर स्टोरीलाई चाहिँ उठाउने प्रयासहरू त भएको थियो, तर त्यसले ठ्याक्कै न्याय पाएको थियो कि थिएन त्यो चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन। तर मलाई पर्सनली चाहिँ म आफै कर्णालीको पनि भएको नाताले चाहिँ त्यहाँको स्टोरीमा एकदम पहिलेदेखि काम गर्ने रहर पनि थियो, र सँगै रेलको बाटो भन्ने जुन गीत आयो त्यो गीतले अडियो मात्र सुने पनि त्यत्तिकै त्यो मन छुने खालको त्यो पहिला सुरु यो गीत आइसकेको पहिला फुटेजहरू मात्रै खेलाउनु भएको थियो, हो फुटेजहरू पनि फेरि राम्रो खालको फुटेजहरू थियो, हुम्लाको त्यहाँको रियल परिवेशहरू, त्यो हाम्रो अविनाशजी हुनुहुन्छ उहाँले खिच्नुभएका दृश्यहरू चाहिँ त्यसमा समावेश गरिएको थियो। तर हामीलाई चाहिँ पछि के लाग्यो भने, यो अडियो यत्तिकै उ गर्नुभन्दा पनि यसमा एउटा राम्रो काम गर्न सकियो भने चाहिँ राम्रो नतिजा देखिन्छ कि, कर्णालीको प्योर चिजलाई चाहिँ स्टोरी बेसमा निकाल्न सकिन्छ कि भन्ने लागिसकेपछि फाइनल्ली हामीले यो भिडियो निर्माण गर्ने पक्का पक्की भयो। त्यस पछाडि यता गीत अगाडि बढ्दै थियो, हाम्रो जस हाम्रो सिङ्गर सुरज पण्डितजी हुनुहुन्छ, जसको कम्पोजर पनि हुनुहुन्छ, लिरिसिस्ट लेखराजगिरी हुनुहुन्छ, सुरजजीको च्यानलबाटै त्यो भिडियो आएको थियो। त्यति बेला कुराकानी हुने बेला 6-7 हजार मात्रै भ्युज थियो, हामी उता डोल्पा उकालो लाग्दै थियौँ, यता भिडियोको भ्युज उकालो लाग्दै थियो। एकदम राम्रो रेस्पोन्स पाइरहेको छ, खुसी लाग्छ यसरी तपाईँले हुन्छ नि
त्यहाँको रियल लाइफलाई रियलमा चाहिँ कैद गर्दा फेरि हेर्दा फेरि होइन सो सरस्वतीजी चाहिँ हुन्छ नि लाइक कतिको डर लाग्थ्यो किनभने तपाईँले पहिला पनि धेरै एउटा म्युजिक भिडियो गर्नुभएको छ होइन र यो म्युजिक भिडियोमा तपाईँको क्यारेक्टर एकदमै छुट्टै छ होइन त्यहाँको देखाउनु पर्ने हुन्छ त्यहाँ मान्छेले भोग्नु परेको पीडा त्यहाँको त्यहाँको ड्रेस अब हामी सबै हेरेका थियौँ तपाईँहरूको त्यहीँको हुन्छ नि पुरै ओठहरू फुटेको हातले त्यो कतिको डर लागेको थियो सरस्वतीजी लाइक मैले निभाउन सक्छु कि सक्दिनँ होला त्यो क्यारेक्टरमा डुब्न सक्छु कि सक्दिनँ भन्ने कुराले चाहिँ मनमा सबभन्दा पहिला त हामीले मैले क्यारेक्टर थाहा पाएको थिइनँ पुगिसकेपछि अब भोलि सुटिङ हुँदैछ भने चाहिँ आज मात्रै थाहा थियो मलाई स्टोरी थाहा थिएन मैले गीतमा सुनेको थिएँ होइन हामी एकदम हतारमा थियौँ रसमा काम गरिरहेको थियौँ होइन अनि लगभग उसलाई त हामी क्यारेक्टरमा उतार्न सकिहाल्छौँ भने किनकि कन्फिडेन्ट थियो किनकि ऊ उसको घर पनि जाजरकोट भएको हुनाले त्यहाँको परिवेश त थाहा छ नि त त्यो भयो र उहाँ पुगिसके पछाडि त सेयर भइसकेको थियो स्टोरी के भयो जब त्यो सेयर भएपछि लाइक मनमा डरा भएको थियो थिएन थिएन डर थिएन किनकि मैले यो गरेकी छोरी भने पहिला म्युजिक भिडियो पनि गरिसकेको थिएँ यस्तो क्यारेक्टर त्यही भएर मलाई डर थिएन डर लाग्दो मान्छे थिएन वरिपरि अब हुन्छ नि यो भिडियो बनाउनुलाई त पक्कै पनि त्यहाँ गएर तपाईँले भन् हजुरहरू त्यहीँबाट बिलङ गर्नुहुन्छ कर्णालीबाट होइन तर पनि अझ हिमाली त्यहाँ माथि माथि त त्यस्तो छ भनेर कतिजनालाई थाहा छ वा छैन कतिजनालाई थाहा छैन र कतिजनाले चाहिँ म्युजिक भिडियो हेरिसकेपछि थाहा पाउनु होला त्यहाँ पनि यस्तो छ है बाटोघाटो छैन हस्पिटल लिएर जानलाई औषधि खानलाई केही पनि छैन त्यो कुरा अब्जर्भ गर्न चाहिँ तपाईँहरू कोहीसँग यसरी हुन्छ नि भेटेर गर्नु होइन यस्तो छ म जस्तो सुर्खेतमै हुर्के पनि त्यहाँको परिवेश चाहिँ म पढ्दै देख्दै हुर्केको हो अब त्यही चिजलाई आफूले अनुभव गर्न नपाए तापनि कहिले तस्विरमा कहिले भिडियोमा त्यहाँको थाहा छ नि त त्यो चिजहरू चाहिँ त्यो कारणले गर्दाखेरि र सँगै यो भिडियोका डिरेक्टर जो लक्ष्मण सुनारजी हुनुहुन्छ उहाँ पनि सुर्खेतबाटै हुनुहुन्छ होइन उहाँ एउटा फिल्मको तयारीमा पनि हुनुहुन्थ्यो त्यसको तयारीमा उहाँ जुम्ला हुम्ला डोल्पा थुप्रै कर्णालीका जिल्लाहरूमा धेरै समय उहाँले त्यो स्टोरीको लागि धेरै डुल्नु भएको थियो त्यो कारणले गर्दाखेरिमा पनि लक्ष्मणजीलाई पनि धेरै कुराहरू थाहा थियो किनकि उहाँ त फिल्मकै तयारीमा हुनुहुन्थ्यो र सँगै मलाई पनि थाहा थियो लक्ष्मणजी र म एक खालको सल्लाह गरेर कर्णालीको यो चिजलाई चाहिँ फेरि यस्तो हो फेरि गीत त्यो सुन्दैखेरि के छ भने गीतले लगभग स्टोरी बताइसक्छ क्या होइन छुट्टै केही सोचिराख्नुपर्ने आवश्यकतै छैन मात्रै हामीलाई टेन्सन चाहिँ के थियो भने गीतले मागेको चिजहरू चाहिँ हामी पुऱ्याउन सक्छौँ कि सक्दैनौँ त्यही पुऱ्याउनुको लागि सुरुमा जस्तो यो भिडियोको सुटिङ यतै गर्ने हो कि क्या हो भन्ने पनि भएको थियो तर न्याय दिनको लागि त कर्णाली नै जानुपर्छ भन्ने भयो नभए त धन्ने अब कालिम्पोङतिर सुट गरौँ कि अब अरू भइदिएको भइदिएको त्यो पनि गर्नुहुन्थ्यो होला तर हामी स्वयं कर्णालीको चिज देखेको भोगेको पढेको हुनाले चाहिँ यो चिजलाई न्याय दिनको लागि सही तरिकाले प्रेजेन्ट गर्नको लागि चाहिँ त्यहीँ पुग्नुपर्छ कर्णालीमै भनेर हामी त्यसरी पुग्यौँ र अडियन्सलाई फिल गर्नको लागि त्यहीँ नै पुग्नुपर्ने थियो होइन अडियन्सलाई पनि फिल गर्नलाई अनि हामी त्यो क्यारेक्टर निकाल्नलाई पनि हामीलाई फिल गर्नलाई पनि हामी त्यहाँ पुग्नु पर्ने थियो दुःख पाउनु पर्ने थियो हामी त क्यारेक्टरको लागि त लगभग हामीले यहाँबाट उनीहरू मुख धोएर गएको मान्छे यहीँ आएर धुनु पर्थ्यो मुख पनि धोएन दाँत पनि बाँच्दैन कति दिनको बसाइ थियो 13 दिन 13 दिन तपाईँ नुहाउनु पनि भएन बस्यो पानी छुनै सकिँदैन कहाँबाट नुहाउनु पानी खाँदाखेरि पनि हात थत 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 कामिरहेको थियो होइन जस कपडा पनि चेन्ज भयो भने मेरो त है यिनको त भयो क्या ओहो भनेपछि 13 दिनसम्म नै केही नै दाँत पनि माझेन मुख पनि धोइएन कपाल त अहिले छोटै छ कोर्नै परेन अनि कपडा चेन्ज पनि गरेर जे छ त्यही दौड्याच्छ धुलोमा पछारिया छ है त्यसरी भयो त्यही भएर त त्यहाँको रेल बेस देखिरहेका छौँ हामी तपाईँले यसो कपडा केयर गर्नु भएन अरू भएर यसो धुलो गर्नु पर्यो हाम्रो त भयो भएर धुलो देखिरहेको छ सो तपाईँलाई सोध्न चाहे अहिले यसबारे फेरि कुरा हुन्छ यो गीतमा काम गर्नको लागि चाहिँ त्यत्रो टाढा त्यहाँ जाँदैछौँ भन्ने खुसीले पनि साइ हुन्छ नि काम गर्छु भन्ने भयो गीत राम्रो लागेर कि अब तपाईँलाई के हुन्छ कथा त थाहा छैन रहेछ के कुराले चाहिँ काम गर्छु भन्ने भयो त्यही गीत हामी एकचोटि चाहिँ भेटेको थियौँ भेटेर कर्णालीको गीत हो सरस्वती गरौँ न भन्ने कुरा गर्नुभयो अनि मैले गीत पनि सुनेको थिइनँ पछाडि चाहिँ गीत पठाउँदाखेरि मलाई एकदमै मन पऱ्यो क्यारेक्टर जस्तो सुकै होस् म यो गीतलाई गीतमा काम गर्छु भएर गएँ एकदम त्यो त पहिला पनि डोल्पामा आमा बुवाले नै जान्न दिएको ठाउँ थियो मलाई उहाँ चाहिँ यासङ्गुमा टिप्न झनै जान लाउनु भएको डोल्पा हो किनकि यासङ्गुमा गुम्बा के अरे त्यतातिर टिप्ने एकदम हुन्छ कि अनि साथीहरू जान्थेँ म जान्छु भन्दा आमा बुवाले जान दिनुभएको थिएन कि अनि जान्छु जाँदाखेरि पनि एकदम ऊ डराउनु भएको थियो फेरि यस्तो थियो टिममा सबै केटा थियो उहाँ मात्रै केटीहरू हुन्थ्यो हामीले पनि उहाँलाई देख्दाखेरि केटीको दृष्टिले देखेकै थियौँ केटा नै हो यो किनभने हामीभन्दा अगाडि दुब्रुँदै अगाडि पुग्दिने होइन हामी यहाँ आएर थाकेर लगातार भएर सुत पल्टिरहेछौँ सरस्वती चाहिँ पारी डाँडाबाट छिटो आऊ भनिरहेछ उसले होइन
त्यस्तो एनर्जी लेभल भयंकर भयंकर हाम्रो भन्दा बढी सो साथीभाइ फ्यामिलीबाट चाहिँ रिस्पोन्स कस्तो आयो जब यो गीत आइसकेपछि एकदमै राम्रो के भन्नुभयो आमा बुवाले स्पेसल आमाले चाहिँ कसले के ट्रेनिङ भित्र कसले चाहिँ त कहाँ छिरिसकिसक आमाहरू सबै उतै हुन्छ सबैले भिडियो देखाउनु भएछ अहिले त सबैले धेरै कुरा गरिरहेको छ त्यही त के ट्रेनिङ हो केमा छिरा छिसेर त तर साथीभाइबाट एकदम राम्रो सबैले सेयर गरिदिनु भएको छ भिडियो एकदमै राम्रो कति खुसी लाग्यो तपाईँले धेरैवटा म्युजिक भिडियो गर्नुभयो त्यो म्युजिक भिडियोमध्ये यसबाट नै होला यति धेरै राम्रो रेस्पोन्स पाउनु भएन अरू म्युजिक भिडियोबाट जति गराएको थिएँ गर्नु त राम्रै गरिरहेको थिएँ तर उहाँहरूले नोटिस गर्नुभएको थिएन यो भिडियोबाट एकदमै राम्रोसँग नोटिस गरिदिनु भयो र राम्रो रेस्पोन्स पनि दिनुभएको छ खुसी लाग्यो मलाई पर्सनली पनि सरस्वती अब जस्तो नयाँ जस्तो देखिरहेको छ नि त को केटी हो यो एकदम राम्रो गरिरहेको छ भन्ने खालको मलाई पनि आइरहेको छ मलाई त आइरहेको छ भन्ने पनि भन्नुभएको तर कतिले त चिन्नु पनि भएन होला है तपाईँहरूको त्यहाँ हुन्छ त्यो रङ पनि चेन्ज भयो नि त होइन त्यहाँ तपाईँले त्यहाँ मान्छे माटो घस्नु पऱ्यो घस्नु पनि भएको थियो होला होइन माटो उहाँले त घस्नु भयो तर म त घसिनँ त्यही भएर धेरै काली देखिनु उहाँले बढी गोरी भए हुनाले म त काली छु नि त त्यति परेन अब तपाईँहरूले चाहिँ यहाँबाट सुट गर्छु भनेर जानुभयो त्यहाँको रियल देखाउँछु भनेर जानुभयो तर स्वयं त्यहाँको मान्छेलाई त्यो कुरा त बानी भइसकेको थियो है अब त्यसरी त्यो हिँड्ने अब बेलामै उहाँले उपचार नपाउनु भएको हामीलाई 4 घन्टा लाग्ने बाटोमा उहाँलाई 15-20 मिनट मात्रै लाग्थ्यो कस्तो बानी भइसक्यो एकदमै तपाईँहरूले 4 घन्टा लाग्ने उहाँलाई 15 मिनट मात्र 15-20 मिनट 15-20 मिनट बढीमा आधी घन्टा बढीमा 1 घन्टामा जस उहाँहरू त भ्याटकी भ्याट हिँडिहाल्नुहुन्छ नि त हामीलाई चाहिँ एकदम गाह्रो भएको थियो उकालोमा त्यहाँ पुगेपछि उहाँहरूको देख्दाखेरि चाहिँ कतिको मन छुवा थियो लाइक हुन्छ नि त्यहाँ कतिवटा सिनमा त्यो बच्चाहरूले हातै नधुइ खाना खाइरहेको होइन देख्नु भएको थियो त्यो सिनहरू त्यहाँ गएपछि पनि अभियसली त्यही चिज देखेरै त्यो हामी त्यो के भन्छ त्यो फिल्डमा डुबिरहेको थियौँ होइन जस्तो भिडियोमा देखाएका ती दृश्यहरू पनि त्यो जस्तो हामी बाहेकका क्यारेक्टरहरू हुन्छ नि त्यो रियल नै हो त्यहाँ हामीले कुनै बनावटी गराएको होइन त्यहाँ जे छ त्यही चिजलाई चाहिँ प्रेजेन्ट गरेको जस्तो एकजना हामी सुट गर्दैथ्यौँ ठ्याक्कै एकजना सुत्केरी के भन्छ बच्चासहित एकजना दिदी आइपुग्नु भयो भारी बोकिरहनु भएको छ बच्चा पनि छ त्यो एउटा सिन छ त्यहाँनिर होइन अब अरूलाई कतिलाई लाग्न सक्छ त्यो एउटा क्रिएट गरेको भन्ने तर त्यो उहाँ रियल नै हो त्यो उहाँ आउनुभएको थियो एकछिन दिदी भनेर रिक्वेस्ट गरेर उहाँलाई रोकेर अनि त्यो सिनमा एक सटमा फेरि वान सटमा ओके गरेर उहाँलाई चाहिँ अनि ल दिदी धन्यवाद भन्नु अनि उहाँलाई एकचोटि ल के खिचेछ तिमीहरूले खै हेरौँ हेरौँ भनेर एकचोटि देखाएर अनि पठाइयो त्यस्तै अर्को त्यो बच्चाको सिन थियो अब सिगान आइरहेछ अनुहार मरि दुलै दुलो छ कपडाहरू त्यस्तै छ तर त्यो खाना चाहिँ खाइरहेको थिएन त्यति बेला तर हाम्रो त्यो स्क्रिप्टमा चाहिँ त्यो चिज थियो त्यहाँ बसिरहेको थियो अनि त्यसपछि सुरुमा मानिरहेको थिएन अब त्यो किनकि त्यहाँको बच्चाहरूलाई थाहा छैन नि त क्यामेरा के हो के खिचिरहेको छ के गर्न खोजेको भन्ने उनीहरूको त्यो दिमागमा त्यो कुनै एङ्गलबाट अलिकति भन्ने चिज पनि छैन क्या अनि रिक्वेस्ट गरेर ल चक्लेट खानदिन्छौँ भनेर अनि त्यहाँ एकजना दाइलाई पनि कन्भिन्स गर्न लगाएर पछि खाना ल्याएर खाना खाएँ अब त्यहाँ यसले खिच्न लाछ भनेर मैले के अरे अब गर्नुपर्छ एक्टिभिटी होइन कि यो भात खानुपर्छ भन्ने तरिकाले चाहिँ भात भक्का भक्का खाइरहेको थियो हाम्रो सुट सकिएन फेरि अनि अर्कोचोटि फेरि भात ल्याएर त्यसरी सक्यो त्यो पनि एकदम नेचुरल उनीहरू त कन्टिन्यू कसैको मतलबै छैन त्यही भएर त नेचुरल चिज आयो नि त तपाईँको अघिदेखि ट्राई गरिरहेको त्यहाँ गएपछि लागेन मनमा अब काठमाडौँ जस्तो ठाउँमा हामी बसेका छौँ होइन यहाँ त सबै सुविधा छ र तर यहाँको त्यहाँको मान्छेहरूले एउटा कुनै सुविधा पनि उपभोग गर्न पाउनु भएको छैन मन छोएन लाइक हुन्छ नि सरस्वतीजीबाट हामी त हिँड्दाखेरि पनि एकदम भोकाइरहेको थियौँ बाटोमा हिँड्ने हिँडिरहेको मान्छेहरूलाई चाहिँ बिस्कुट छ कि भनेर मागे पनि राख्थ्यौँ भोकले होइन त्यो पसलहरू पनि पाइँदैन थियो लगभग लगभग हामीले खाना खाएको साँझै कति 4-6 बजे चाहिँ हामीले त्यो ठाउँ भेटाएको थियौँ फेरि कस्तो अरे बिच बाटोमा पुगेका छौँ साथीहरूलाई भोक लागिसकेको छ पानीको चाहिँ टेन्सन थिएन किनकि खोलाको छेउछेउ हुँदै फुक्सुन्डो पुग्नुपर्छ पानी त खान पाइन्छ तर चिसो पानी चाहिँ एकदम सफा छ फेरि तर सामान सबै सकिहाल्यो उता रिटर्न ब्याक जानलाई पनि 2-3 घन्टा लाग्छ अगाडि हामी त्यो जुन गन्तव्यमा पुग्नलाई पनि 2-3 घन्टा लाग्छ अब के हेर्ने समस्या यता त डेभलप भइसक्यो किन त्यहाँ चाहिँ सरकारको आँखा गएन भने त मनमा त आयो होला नि त्यो टाइममा होइन आएको कि आएको थिएन सरकारलाई मात्र होइन कि नर्मल पब्लिकलाई पनि यस्तो भइसकेको छ कि अब सरकारका कुराहरू सुन्दाखेरि नेताहरूको कुरा सुन्दाखेरि देश धेरै माथि गइसक्यो अब रियल आउँदैछ होइन त्यो मान्छेको त्यो दिमागमै छैन कि हाम्रो देशको अवस्था रियल अवस्था चाहिँ त्यो छ भन्ने जस्तो यो गीतले चाहिँ एउटा झकझकाउने काम पनि गर्यो धेरैजना भावुक हुनुभएको छ किनकि बिर्सिसक्नु भएको थियो क्या
कर्णालीमा पनि बाटो पुगिसक्यो होला त्यहाँको जनजीवन लाउन थाथिन नि कतिलाई नर्मल भइसक्या छ होला भन्ने भयो तर यो गीतले यो भिडियोले चाहिँ के गराइदियो भने ओहो नेताहरूले बोल्ने चीज एकातिर होला रेलको सपना देखाइरहेछ रकेटको सपना होला तर त्यहाँ एउटा बाटो पुगेको छैन सिटामोल पुगेको छैन हस्पिटल छैन त्यहाँ वरिपरि बिरामी भएपछि कहाँ जाने छैन बाटो छैन अनि फोन लाग्दैन है यहाँ हो समस्या त्यो सामान्य नर्मल त्यो के भन्छ पूर्वाधारका कुराहरू पनि त्यो छँदै छैन क्या देश हाम्रो देश अहिले पनि 100 वर्ष अगाडि जे थियो देशभरिको अवस्था कर्णालीको अवस्था र देशका दुर्गम ठाउँहरूको अवस्था त्यही नै छ क्या वास्तविकता चाहिँ त्यो हो फकन यो म्युजिक भिडियोले अलिकति केही हेल्प गर्छ कि मान्छेहरूको नजरमा त पुग्न सफल भएको छ नि होइन यस्तै क्रममा उहाँले त रेस्पोन्स पाइसक्नु भएको छ तपाईँ चाहिँ आफ्नो साथीभाइबाट कस्तो रेस्पोन्स पाउनुभयो यो भिडियो आइसकेपछि एकदमै राम्रो अब पर्सनली मैले गरिरहेका कामहरूभन्दा अलिक फरक खालको काम पनि थियो होइन अब म आफैलाई पनि गर्न सक्छु कि सक्दैन भन्ने लागिरहेको थियो यो अलिकति आर्ट बेसको भिडियो भएको हुनाले त्यही माथि यसपटक पुरा हिरोइजम देखाएर ह्यान्डसम भएर जानुपर्ने भन्दा पनि जति सक्यो त्यहाँकै लोकालिटी देखाउनु पर्ने अवस्थामा चाहिँ फाइनल्ली भिडियो आइसके पछाडि एकदम मलाई पर्सनली चाहिँ जीवन्त अभिनय भनेर एकदम राम्रो रेस्पोन्स दिनुभएको छ अब त्यो कुरालाई म व्यक्त गर्न सक्दिनँ अहिले यो भिडियो आइसके पछाडि यति राम्रो रेस्पोन्स आएको छ कि हुन त अगाडि हेरै मोटोमा चिरा परेछ आउँदाखेरि पनि आएको थियो तर त्यस पछाडि बहिनी भन्ने गीतमा आइपुग्दा अलिकति एउटा खालको राम्रो रेस्पोन्स आइसकेको थियो बहिनी पनि अलिक फरक टाइपको गीत थियो यो चाहिँ अब चाहिँ त ल अब चाहिँ त ठाउँमा आइपुगेछ है अब अभिनयको हिसाबले भन्ने तरिकाले चाहिँ एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ राम्रो छ जब त्यो रेस्पोन्स एकदमै राम्रो आएपछि लाइक हुन्छ नि हामी खुसीमा नि हाम्रो हामी रुने गर्छौँ दुःखीमा नि रुने गर्छौँ कतिको मनमा चाहिँ ओहो हुन्छ नि राम्रो गरेछु मैले ल त्यो भएको थियो कि थिएन अलिकति मनमा अलिकति चसक्को अहिले पनि छ अहिले पनि ओहो कस्तो अब हुन्छ नि मान्छेले 2-3 महिना प्लानिङ गरेर काम गरिरहेको हुन्छ यस्तो खालको काम गर्दाखेरि हामी यति रसमा गीत रिलिज भइसकेको छ इमिडिएटली चाहिँ भिडियो बनाइसक्नु पर्ने छ त्यो त्यसरी काम गर्दाखेरिमा पनि जस आउटपुट चाहिँ राम्रो आएछ त्यही माथि अब हाम्रो साथी बिरामी हुनुभयो उहाँलाई हेलिकप्टरबाट हामीले रेस्क्यु गर्नुपर्ने अवस्था आयो उहाँले गर्दाखेरि उहाँ बिरामी हुँदै गर्दाखेरि सुटिङ गर्ने अवस्था पनि रहेन मान्छे बिरामी भएर चाहिँ त सुटिङ गर्ने कुरो भएन हामी 3 दिन जति लस भयौँ अब त्यहाँ खर्चको कुरै त्यस्तै छ होइन जस फाइनल्ली अहिले चाहिँ आए जुन रेस्पोन्स आइरहेको छ यसले चाहिँ त्यो दुःखहरू त्यो आँसुहरू हामी बरु त्यहीँ रोइरहेको थियौँ अब सुटिङ सकिने हो कि होइन होइन अब मान्छे मर रुनु भयो उहाँ पनि अब हामी चाहिँ आँसु मात्र झरेको थिएन भित्र त रोइरहेको थियौँ जस त्यो सबै चिज हुनै रोइरहेको थियौँ तर बरु यहाँ आएर चाहिँ अहिले भिडियोले दिएको प्रतिक्रियाले गर्दाखेरि चाहिँ अब त्यो दुःख त्यो आँसु सबै सुख सुखमा परिणत भइसक्यो जस्तो लाग्छ सरस्वतीलाई के कुराले चाहिँ रुवा थियो त्यहाँ अब केटा मान्छेको मन रोए पनि आँखामा त आँसु देखिन अलिक गाह्रै हुन्छ होइन खुलासा गरिदिउँथ्यो होइन त्यही हाम्रो काम रोकिरहेको थियौँ त्यसपछि हामी यति धेरै मिहिनेत गरेर त्यहाँ पुगिरहेको थियौँ फेरि उता काम पनि अब हुँदैन कि जस्तो पनि भइसकेको थियो त्यो हिसाबले चाहिँ त्यत्रो दुःख गरेर उहाँ पुगेको छ अब कामै हुँदैन झन् किनकि अब सरस्वतीको लागि त यो गीत अझ स्पेसल थियो नि त घरमा आमा बुवालाई ल म डोल्पा आएँ अब हेर्नुपर्छ भनेर सबैलाई तयार बनाएको छु होइन अब काम हुँदैन जस्तो फर्किने हुन्छ जस्तो पनि भइरहेको छ तर पनि हामीले बिरामी हामी त आर्मी क्याम्पमै थियौँ अलि मजाले भनिदिनु खास के भएको थियो हामी मैले जोड्न चाहेको थिएँ भिडियोको अन्तिममा त सकेपछि हेलिकप्टरमा देख्छौँ के भएको थियो त्यहाँ खास गरी कि अलिकति भन्नु खास चाहिँ एकजना साथी जो भिडियोको एउटा क्यारेक्टर पनि हुनुहुन्थ्यो उहाँ पहिला त ठिकठाकै हुन्थ्यो जस्तो हामी सबैसँगै बस्यौँ भने अलिक सबभन्दा हिस्टोपुस्टो उहीँ देखिन्छ देखिने चाहिँ त्यस्तो केही थिएन तर हल्का प्रेसरको प्रब्लम होला सायद माथि हाई अल्टिट्युड भएर उहाँलाई प्रब्लम भयो फर्स्ट डे चाहिँ अब नर्मल्ली होला अब भोलिसम्म ठिक होला भन्ने तरिकाले चाहिँ सबैलाई त्यो लागेको थियो तर रातिबाट उहाँलाई च्याप्न थाल्यो भोलिपल्ट पनि अब त्यहाँ हुनै छैन हस्पिटलै छैन होइन त्यहाँबाट हामी अब हिँड्दै अब फेरि कस्तो हुन्छ नि घोडा चाहिँ उकालो मुखी मात्रै मान्छे बोकेर हिँड्छ कि ओह्रालोमा घोडाले बोक्दैन त्यो फेरि पाप लाग्छ भन्ने पनि हुन्छ त्यहाँ होइन अनि त्यही माथि बिरामी मान्छे ऊ फेरि यसरी समात्ने कन्डिसनमा पनि छैन कि ललाक लुलु शरीर छोडेको छ अब घोडामा पठाऊँ भन्ने पनि छैन अब बोकेर लाने अब हामी आफै कसरी हिँड्ने भन्ने समस्या छ आर्टिस्टहरूलाई होइन त्यहाँको पब्लिकहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ कोहीले बोकेर लान सक्छ उसले पैसा दिनुलाई अह त्यो भएन अनि हाम्रो लगभग 3 दिन जति साथीहरू कोही सुत्नै पाएन रातभरि ऊ फेरि बोलिरहेछ होइन त्यो हुन्छ नि देउताला जस्तो कि टाइपको के बतुराउने होइन त्यो खालको भयो कन्डिसन एकदम सबै साथीहरू चिन्तित भइसकेको थियो टेन्सन भइसकेको थियो अब उसले त म मर्छु अब हिँड्यो भनिरहेछ अब
हामीले हाम्रो अलिअलि भएको हो पनि त्यो कुराले झन् सकिन थालिसक्यो क्या. अनि त्यसपछि फाइनल्ली हामी अब अति भयो भनेपछि अब सुटिङ सुटिङ छोडिदिउँ भनेर अनि हामी फोक्सुन्डोलाई छोडेर जुन हामीले लोकेसनहरू यहाँ यस्तो यस्तो सिन खिच्ने यो यो गर्ने भनेका जुन प्लानिङहरू सबै रद्द गरेर हामी तल पालन भन्ने ठाउँमा आइपुग्यौँ. अनि पालनमा हेलिकप्टर आइपुग्छ कि भन्ने तरिकाले चाहिँ गएको थियौँ, तर त्यो साझा हेलिकप्टर आइपुगेन. त्यस पछाडि कति दिन यतिकै राख्नुभयो उहाँलाई? दुई दिन हामी थर्ड डे पालनमा आइसके होइन, तिन दिन बिरामी विकल्पै थिएन. हामी त अब सन्चो भएर भिडियो गराएर फर्किउँला भन्ने भइरहेको थियौँ, तर अब अति नै भइसक्यो भनेपछि त्यो वरिपरि हेर्नेहरूले पनि पुरै अब मान्छे यो बाँच्छ कि बाँच्दैन भन्ने टाइपको पालनमा जस्तो हामीले भित्रपट्टि लगेर एकछिन राखौँ न भित्र कोठाभित्र भनेको पालन भनेको चाहिँ कस्तो भने त्यो गोठहरू हो क्या चौरीहरूलाई, त्यो अफ सिजनमा चाहिँ तल झर्ने हुन्छ माथि हिउँपट्ने बेला. अनि त्यहाँभित्र एकछिन राखिदिनु न भन्दाखेरि बिरामी मान्छे भोलि के भइहाल्यो भने भन्नुभयो. अनि हामीहरू सुत्नु अब हेलिकप्टर आइपुगेन, अब सुत्नु त पऱ्यो. अब त्यहाँ होटलहरू सब बन्द छ अहिले अफ सिजन. त्यहाँबाट गोठ गोठ हेर्दै गएको छौँ, सब गोठ प्याक छ क्या. त्यहाँ चौरीकै छेउमा सुतौँला भन्दाखेरि पनि अब आजको रात अब बिरामी त झन् अब के पो हुने हो होइन. केटालाई चाहिँ लेडिजलाई चाहिँ एकजनालाई राखौँ किनकि उहाँहरूको फेरि त्यो लेडिजप्रति हुन्छ नि त्यो चाहिँ एकदम माया. अनि हामीप्रति पनि माया हो, तर त्यो के भयो भने हामी फर्किने बेला चाहिँ सबै प्याक भइसकेको छ क्या. मान्छेहरू अब चौरी गोठ हो त्यो होइन, अनि ठाउँ नै नपाएर अनि टेन्सन भइरहेको थियो. तर भाग्यले के गरिरहेको थियो भने तिमीहरूले दुःख पनि पाओ अलिकति साथ पनि पाओ भन्ने खालको भयो. दुःख पाइरहेछ तर ठ्याक्क हेलिकप्टर पनि आइदिएन. अनि त्यो अलि तल आधी घन्टा तल चाहिँ आर्मीको क्याम्प रहेछ, आर्मीहरू आइपुग्नु भयो 4-5 जना. उहाँहरूले चाहिँ त्यहाँ बस्ने व्यवस्था उहाँहरूले पनि ट्राई गर्नुभयो, तर अह कसैले मानेन. घोडालाई पनि ल्याउने ट्राई गऱ्यौँ, कति पैसा दिनुपर्छ बरु घरमा त्यो हुँदै भयो. त्यसपछि आर्मी एकजना कैलाश कार्की सर, कैलाश कार्की होइन कैलाश कि शैलेश कैलाश जस, उहाँले चाहिँ एकदमै हेल्प गर्नुभयो. उहाँको कमान्डमा चाहिँ त्यो क्याम्प रहेछ त्यहाँ आर्मीको. अनि उहाँहरूले पनि पाले पाले बोक्नु भयो. हाम्रो साथीले पनि त्यो फेरि फोक्सुन्डोदेखि तलसम्म ल्याउने चाहिँ डोल्पाको एकजना लोकल जो मेरो साथी भएर त्यो क्यारेक्टरमा देख्नु भएको, उहाँले बोकेर ल्याउनु भएको. दुब्लो भए पनि फेरि खतरा उहाँ चाहिँ. अनि त्यसपछि त्यहाँबाट चाहिँ आर्मीहरू 4-5 जना आउनुभएको थियो, उहाँहरूले पनि पाले पाले बोक्नु भयो. हाम्रो लक्ष्मणजीले पनि बोक्नु भयो. हामी त आफ्नै झोला बोक्ने कन्डिसन थिएन कि होइन. अनि त्यसपछि आधा बाटो पुग्दाखेरि आर्मीहरू पनि थाक्नु भयो क्या बोकेर. अब त्यो जिउ छोडा छ त्यो कति गाह्रो होइन. आर्मीहरूलाई गाह्रो भएको थियो भने चाहिँ लक्ष्मणजी र हाम्रो दुईजना लक्ष्मणजी डिरेक्टरज्यूले पनि डोराउँदै ल्याउनु भएको थियो होइन. अनि उहाँहरूलाई कति गाह्रो भएको थियो होला 4 घन्टा त्यो आधी घन्टाको बाटोमा आर्मीहरूलाई गाह्रो भयो भनेपछि. अनि त्यहाँबाट उहाँहरूले चाहिँ अरू थप 3 जना आर्मीहरू बोलाउनु भयो. अनि त्यसपछि पाले पालो गरेर लिएर गयो. त्यो दिन उहाँहरूले जस खानी बस्ने व्यवस्था गरिदिनु भयो. अनि भोलिपल्ट हामीले त्यहाँ आफन्तहरूले पनि बिरामीको आफन्तले प्लस हामीले पनि कोअर्डिनेट गरेर आइपुग्यो. त्यो टाइममा त एकदम होपलेसै भइसकेको थियो अब यो बन्दैन म त्यही त रोएँ त चिच्चै चिच्चै रोएँ म त होइन म एकछिन त मन त चिसो भइसकेको थियो होला होइन अब अब त केही भयो हाम्रो काम पनि ठुलो थिएन तैपनि अब त्यति धेरै मिहिनेत गरेर गएको छौँ सकेसम्म बिरामीलाई राम्रोसँग ठाउँमा पुर्याउन पाएको है हाम्रो काम चाहिँ ढुक्कले हुन्थ्यो भन्ने चाहिँ थियो हामीलाई. भनेपछि यो एउटा कस्तो भयो भने हामीले त्यहाँको परिवेशलाई भिडियोमा देखाउनलाई गएको हो, तर हामी आफै त्योबाट पीडित भयौँ. भनेपछि हामी एकछिन एक हप्ता जाँदाखेरि हामीलाई त्यो पीडा छ भनेपछि त्यहाँको स्थानीयलाई कुन लेभलको पीडा हुन्छ होला. जहिले त्यो उहाँहरूको त त्यो अब नर्मल हेलिकप्टर मात्र जस्तो अस्ति भिडियो रिलिज भयो, भिडियो रिलिज भएको भोलिपल्ट जस्तो यो भिडियोमा पनि लगभग लगभग त्यही बेसबाट बनाएको छ. हामीले थोरै स्टोरी चाहिँ चेन्ज गरेको लास्ट टाइममा चाहिँ उहाँलाई पनि टाइममा हस्पिटल नलगेको भए जे पनि हुन्थ्यो. जस्तो तपाईँको केसमा पनि भएको छ नि, उहाँ गर्भवती हुनुहुन्छ बेलामै उहाँले राम्रो हस्पिटल जान पाउनु भयो, बच्चा जन्मिन्थ्यो अनि खेर जाँदैन्थ्यो, त्यही देखाउनु भएको थियो नि त. अब यो भिडियो रिलिज भएको पर्सिपल्ट तपाईँले न्युज हेर्नुभयो कि, मैले सेयर गरेको थिएँ. मुगुमा चाहिँ एकजना महिला दिदी बित्नु हेलिकप्टर टाइममा नपुग्दाखेरि यस्तो त मिडियामा एक दुईवटा आएको मात्रै हो होइन, वास्तविकता त त्यहाँ कति दुःख छ कति दुःख छ क्या.
पक्कै पनि र यो टिमलाई चाहिँ हुन्छ कुरा गर्दै काँडै हुन्छ लाइक तपाईँले त्यो भोग्नुभयो कुरा अब हामी त सुनिरहेकोमा छ तर तपाईँहरूले त्यहाँ गएर आफ्नै आँखाले त्यहाँ कुरा सबै भोग्नु भएको छ र त्यही भएर मैले अघि भएको छ भिडियो आफैमा एकदमै सिम्पल राम्रो जे हो त्यही नै देखाउनु भएको छ र यदि तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुभएको छैन भने चाहिँ फटाफट युट्युबमा गएर हेरिदिनु किनभने यो अहिले हामी ट्रेन्डिङको लिस्टमा पनि देख्न सक्छौँ र धेरैजनाले चाहिँ ट्रेन्डिङ वानमा लिएर आउनुपर्छ भनेर पनि थुप्रै कमेन्ट पनि एकदमै राम्रो राम्रो पाइरहेको छ पक्कै पनि यो तपाईँहरू दुवैजनाको काम गर्नुभएको मात्रै सबैभन्दा उत्कृष्ट अगाडि बढाउनु पर्यो. अब हामी यही स्टोरीलाई टु बी कन्टिन्यू गर्दैछौँ. यहीबाट अगाडि बढ्छ स्टोरी चाहिँ. यो भिडियो अब बिस्तारै शान्त सेलाउने क्रममा चाहिँ फिमेल भर्जन चाहिँ हामी निकाल्छौँ. सायद धेरैजना वेटिङमा बस्नुहुन्छ अब चाहिँ कस्तो हुन्छ भनेर. सो जब अब भयो अब तपाईँले गर्भवतीको हुन्छ त्यो भूमिका निभाउनु भएको छ प्रेग्नेन्टको हिँड्न पनि गाह्रो भएको थियो होला है. लाइक अब हुन्छ त्यो बाटो त एक त त्यस्तो हुन्छ नि भिरालो छ हिँड्दै डर लाग्दो हुन्छ नि. एकदमै गाह्रो भएको थियो मलाई. फेरि 4-5 घन्टा राख्नुपर्ने थियो त्यसलाई होइन. त्यही भएर कता कता बच्चा कि ल ल उहाँ अब सरस्वतीलाई चाहिँ कस्तो फिल भइसकेको छ भने साँच्चै कि पेटमा बच्चा छ कि भन्ने खालको फिल भइसकेको छ कि त्यो उसले प्रेग्नेन्ट बनाइदिएछ होइन उसले बोक्दा बोक्दा हो. अनि पछि त्यो त्यो फाल त्यो भन्दाखेरि पनि अल्कनाइरहेको थियो कि बानी परिसकेको थियो. पक्कै पनि एकदमै राम्रो मैले राम्रो बनाएको छ र भन्नुभयो अब हामीले फिमेलको भोइसमा पनि सुन्न सक्छौँ होला. अझै अर्कै भूमिका देख्न सक्छौँ होला सायद त्यही ठाउँमा जाने नै छ कि. अब एक्ज्याक्टली अहिले चाहिँ हामीले ठाउँ लोकेसन फिक्स गरिसकेको छैनौँ. अब तर स्टोरीले अब टु बी कन्टिन्यू भनिसकेपछि अब स्टोरी जहाँनिर केटी छुट्याएको छ केटा अगाडि बढाएको छ त्यहाँबाट स्टोरी सुरु हुन्छ. यो पहिल्यै हो कन्सेप्ट तपाईँ किनभने पहिला जहिले पनि हेर यो मुटुमा पनि पहिला केटाको आएपछि केटीको आयो र अहिले पनि त केटाको ल्याउनुभयो केटीको. यो के हो पहिले प्लान हुँदैन कि यसबाट नभए यसरी नै राम्रो भइरहेको भएर यसरी लान खोज्नु भयो कि होइन. चिरा परियासम्म चाहिँ प्लान नै थियो त्यही भएर हामी टु बी कन्टिन्यू भनेर राखेको थियौँ इन्डिङमा. तर यसमा चाहिँ त्यो टु बी कन्टिन्यू भइहाल्छ भन्ने चाहिँ त्यो छँदै थिएन. तर पब्लिक डिमान्ड जुन किसिमले पछि आयो फिमेल पनि आउनुपर्छ यताउति भइसकेपछि अझ अब फिमेलको तर्फबाट पनि दिउँ न त भन्ने लाग्यो. र यो गीतले चाहिँ एउटा के पनि साबित गर्छ भन्दाखेरि म्युजिक भिडियो बनाउँदा धेरै पैसा खर्च गर्नु पर्दैन. एकदम चलेको कलाकारलाई पनि राख्नु पर्दैन होइन. म्युजिक भिडियो चल्नको लागि डान्स गर्नै पर्दैन. गीत हिट गराउनको लागि टिकटकको लागि नै बनाउनु पर्छ भन्ने पनि छैन भन्ने कुरा चाहिँ यो गीतले प्रमाणित गरि नै सकेको छ. रेलको बाटो सो हेरिदिनु होला. र अन्तिममा छौँ हामी, दर्शकलाई के भन्न चाहनुहुन्छ? सम्पूर्णलाई अहिलेसम्म एकदमै उत्साहजनक प्रतिक्रिया दिनु भएको छ तपाईँ सम्पूर्णप्रति हामी आभारी छौँ. तपाईँहरूको यस्तै माया ममता पाइराखौँ. अझै धेरै भिडियोलाई सेयर गर्नुभएको छैन भने एकपटक पहिला त पुरै भिडियो हेर्नु होला. आहा टिभीमा गएर भन्नु पऱ्यो होइन. आहा टिभीमा गएर भिडियो हेर्नु होला पुरै भिडियो. हेरिसके पछाडि अब कस्तो लाग्छ, नराम्रो राम्रो जे लाग्छ प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला. राम्रो लाग्यो भने लाइक गरिदिनु होला र सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूलाई पनि. यो खबर सुनाइदिनु होला. यो खालको भिडियो नर्मल्ली नबनिरहेको अवस्थामा हामीले बनाउने प्रयास गरेका थियौँ. राम्रो नराम्रो जे जस्तो छ स्वीकारिरहनु भएको छ. मिठो निस्तो जे भए पनि होइन. साथीहरू यो भिडियोको टिम सबैले धेरै दुःख गर्नुभएको छ. सरस्वती लगायत डिरेक्टर लगायत यो गीतका सर्जकलाई सबभन्दा अगाडि म धन्यवाद दिन चाहन्छु यो लेभलको गीत क्रिएट गर्नुभएकोमा. खिच्नीलाई पनि हाम्रो लक्ष्मण दाईलाई पनि एकदमै है, लक्ष्मणजी, त्यस पछाडि क्यामेरामा भीमसेनजी, अर्को अनिस भाइ हुनुहुन्थ्यो ड्रोनमा, त्यसै गरी अरू को थियो, अनि त्यहाँ स्थानीय जो हाम्रो कलाकार पनि हुनुहुन्छ लक्ष्मण देवकोटाजी, उहाँ नभएको भए त्यहाँ सायद हामी यो गन्तव्यलाई पुरा गर्न सक्थेनौँ. धन्न उहाँ हुनुहुन्थ्यो र सम्भव भयो होइन. सबै चिजहरू अहिले हामीले व्यक्त गरेर साध्यै छैन. यो चाहिँ सायद अब अलिक पछाडि भन्नुपर्छ जस्तो लाग्छ मलाई. र सुरज पण्डितजी सिङ्गर कम्पोज, लेखराज गिरीजी शब्द, उहाँलाई पनि धेरै धेरै धन्यवाद. यति मात्र होइन, फिमेल भर्सनसँगै रेलको बाटो टूको लागि पनि हामी प्लान गरिरहेका छौँ. उहाँहरू लिरिक्स लेखिरहनु भएको छ. सँगै हामी एउटा यही बेसमा अहिले धेरैले प्रतिक्रिया दिइसके पछाडि अहिले तत्काल त अब नाम केही पनि हामी एनाउन्स हामी अलिक ढिलो गर्छौँ, एउटा फिल्म बनाउने प्लान पनि गरिरहेका छौँ. यो जानकारी सबैलाई गराउँदै रेलको बाटो चाहिँ हेर्नुहोस्, सेयर गर्नुहोस्, कङ्ग्रेचुलेसन फिल्मको लागि. सो अझ के भन्नुहुन्छ? उहाँले भनेकै हो, सबैजनालाई धेरै धेरै धन्यवाद. यति राम्रो
मलाई त सबैभन्दा अवसर दिनुभयो चिरञ्जीवी सर, लक्ष्मण सर, सबैजनाले. उहाँहरूप्रति एकदमै आभारी छु र देश विदेशबाट एकदमै मन पराइदिनु भएको छ, राम्रो कमेन्ट गरिदिनु भएको छ. यसरी नै माया गरिदिनु होला. र अब हाम्रो अर्को पनि आउँदैछ फिमेलको, त्यसमा पनि मलाई माया गरिदिनु होला. हामीलाई माया गरिदिनु सबभन्दा तिमीलाई फिमेलमा चाहिँ तिमीलाई माया बढी चाहिन्छ. टिभीमा गएर रेलको बाटो सर्च गरेर हेरिदिनु होला. त्यसमा त बच्चा खेर गयो, अर्कोमा त हामीले छोरा छोरी पाउँ देख्छौँ होला सायद. सो अब सस्पेन्स छ. सुरजी त हामीसँग हुनुहुन्न नै, उहाँ भएको भए त हामीले गीत गाउन लगाउँथ्यौँ. तपाईँहरूबाटै अब सुन्नुभयो भने हुन्छ, हामी अन्तिममा गीत सुनेरै बिदा. एक लाइन दुवैजना मिलेर हामी अनि छुट्टिन्छौँ. त्यसपछि रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा गयो, त्यो सिधै डोल्पा पुग्छ कि फेरि त्यसलाई गाउँदाखेरि. ओके, थ्याङ्क यू सो मच आइदिनु भयो, यस्तो राम्रो काम गर्नु भएको छ. तपाईँहरूको मेहनतलाई त हामीले जति भने पनि पुग्दैन, किनभने त्यहाँसम्म गएर दुःख पाउनु भएको, अहिलेसम्म त्यही ह्याङमा हुनुहुन्छ भन्नुभएको थियो. हातहरू चिलाइरहेको छ, फुटिरहेको भनेर भन्नुभएको थियो. ओठ पुरै चिरा परेको थियो अनि थ्याङ्क यू सो मच. र आई थिङ्क म लगायत हाम्रो सम्पूर्ण अडियन्सहरू चाहिँ टूको लागि चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ होला, चाँडै टू लिएर आउनु होला. सिनेपार्टी परिवार, सुषमा, सबैलाई धन्यवाद.